Good morning everyone. Welcome to my new vlog. So as you say Ben, so I just planned that I will start working out. I mean basically I just do jogging and walking and all, right? So which outside. But today I decided that I should start doing inside, maybe in a gym, right? So सबै नयाँ जिमहरू सबै नयाँ इन्स्ट्रुमेन्ट्सहरू हालेको छ यहाँ, इक्विपमेन्ट्सहरू, नट इन्स्ट्रुमेन्ट्स, everything is new. अन्त इभिनिङको नजारा यस्तो छ यहाँ है. So even I was like under the weather for a week, for 10 days है. बल्ल बल्ल अलिकति सन्चो हुनु थाल्दैछ है. I got infected with some के भन्छ flu भनौँ न, cold, cough, feeling feverish and all है. So that's why I was quiet. मैले के पनि पोस्ट गरेको थिएन अहिलेसम्म है. I was not making any videos, any vlogs. And आज चाहिँ यसै I was just watching some movies है, downloaded some good movies, but I don't know, I mean this moviesहरू आजकल जस्तो रिलिज हुन्छ, मैले टर्रेन्टबाट डाउनलोड गर्दै थिएँ. अन्त I don't know यार, I mean is it that I am like just out of touch or what is it? I really don't know. कतिवटा मुभिजहरू हेरेँ अस्कर nominated, I mean Oscar winners, के भन्छ अब Oscar winning moviesहरू मैले हेरेँ है. But त्यो I don't know यार, I'm not हुन्छ त्यो क्राकै भएको छैन मलाई. I watched some movies like के भन्छ अस्कर नोमिनेटेड मुभिजहरू, पास्ट लाइफ्स भन्ने रहेछ, अनि कुनै के मुन के भन्ने रहेछ, के अरे हाम्रो लियोनार्डो डिक्याप्रियो, रोबर्ट डिनिरोको. Then I watched अन्त हेऱ्यो 2-3वटा. I'm still not getting that catch हुन्छ नि. I don't know what is it अहिलेको मुभिजहरू. Gone are those days है, पहिला मुभिजहरू कस्तो कस्तो रिलिज हुन्थ्यो है. Movies like my favorite movies are like, if I have to name it, I mean I'm a big fan of Robert De Niro and Al Pacino, and off late के भन्छ लियोनार्डो डिक्याप्रियोको मलाई मुभिजहरू, यसको एक्टिङ पर्फर्मेन्सहरू बवाल लाग्छ. I really love हुन्छ नि मुभिजहरू. त अब मलाई मर्गन फ्रिमन मनपर्छ. I like Morgan Freeman as well. So मुभिजहरू त अब त्यही हो, पहिला पहिलाको मुभिजहरू मनपर्छ मलाई. शॉशैंक रिडेम्पसन्सहरू भयो, अब गडफादर त नो डाउट होइन, एभ्रिवन लभ्स इट है. स्कारफेसहरू भयो. लियोनार्डो डिक्याप्रियोको चाहिँ मलाई मन परेको मुभी चाहिँ बास्केटबल डायरिज भन्ने मनपर्छ मलाई है. बास्केटबल डायरिज वाज अ लभली मुभी है. आई मिन लियोनार्डो डिक्याप्रियो पनि क्या अब द वे ही हेज हिज एक्टिङ skills has transformed over the years and it's so amazing. I mean look at the movies like Titanic. It was like a quite small innocent guy, right, doing some actings and all, but see the way the kind of movie he's delivering these days, right? The kind of movie is really which is being released, right? त्यो एउटा मुभी थियो रेभेनेन्ट भन्ने मुभी भयो, लियोनार्डो डिक्याप्रियोको क्याच मी इफ यु क्यान्सहरू भयो. अरू कुन चाहिँ छ अब ऊ त के भन्छ त्यो के पो त्यो मुभी त ड्रिममा ड्रिम हुने, आई फर्गट मुभी हो, ड्रिममा ड्रिम हुने. कमेन्ट गरिदिनु होला. द्याट मुभी वाज अल्सो अमेजिङ यार. मान्नुपर्छ एक्टिङ स्किल्सहरू. अफले चाहिँ मलाई त्यसको मुभिजहरू, त्यसको एक्टिङ मनपर्छ लियोनार्डो डिक्याप्रियोको. अब यो नयाँ मुभी पनि कुनै के एउटा मुन भने पनि के भन्छ रोबर्ट डिनिरो र दुइटा रहेछ, लियोनार्डो डिक्याप्रियो रहेछ. अब जस्ट वाचिङ हुन्छ दुईजनाको, अब टेबल ओभर अ टेबल दुईजनाको एउटा पर्फर्मेन्स रहेछ, एउटा एक्टिङ, एउटा डेलिभरी रहेछ क्या. सो अमेजिङ. लियोनार्डो डिक्याप्रियो त किङ हो नि हाम्रो. यु क्यानट बिट लियोनार्डो. हि इज द इन्स्टिट्युसन अफ एक्टिङ इज वाट आई फिल है. त्यस्तो छ. I was just, when I was not well, I was just watching movies and all. I mean, I've never watched movies after coming here. It's been like how many years? After Prisma was born, right? I don't think that I watched movies till now. I mean, I watched movies one or two, just half a day. हुन्छ नि यस्तो हेर्थेँ है. तर आज चाहिँ, I mean, yesterday I was also, I've taken a day off yesterday. अन्त I watched movies, 3-4 मुभिजहरू हेरेँ है. मन परेन मलाई. यो के अरे के भन्छ यो के अरे क्यानो रिभ्सको के हो जन विक 4 भन्ने त्यस्तो मुभीहरू, कस्तो कस्तो मुभीहरू. बडा बलिउड मुभिजहरू राम्रो छ. मलाई बलिउडमा चाहिँ मलाई एनी टाइम आई क्यान स्टप एन्ड आई क्यान वाच यो मुभिज चाहिँ. मलाई बलिउडमा चाहिँ हिन्दी मुभिजमा चाहिँ मलाई एनी मुभिज वेयर आई फाइन्ड मनोज बाजपेयी and Manoj Tiwari
यो एक्टर्सहरूको मुभिज आई जस्ट सिट एन्ड वाच हुन्छ नि एनी टाइम एनी गिभन पोइन्ट अफ टाइम आई वाच त्यस्तो छ अरू कमर्सियलाइज एक्टर्सहरूको मन पर्दैन मलाई अनि ऊ मनपर्छ मलाई त्यो के पो हो त्यो मान्छेको पनि एक्टिङ राम्रो छ त्यो मान्छेको इज बिन वाल मुभिज आएकै छैन के पो हो त्यो मान्छेको नाम बिर्स्यो मैले राम्रो एक्टर हो त्यो पनि त्यस्तो छ So Belka biryani making for the first time. If everything goes well, I mean I love to prepare foods, right? I like to watch YouTube, bring that fusion, my own kind of a style in the food, right? Play around with masalas and all those things. So it's been a while. I was like watching YouTube ko biryani ko biryani ko videos, right? And I wanted to make a biryani. So let's see how it goes. If everything goes well. If this is good, then maybe Prisma's birthday on this one, maybe I'll prepare biryanis for everyone. So that's the plan. Okay? अब इभिनिङको कति 7 बज्नु आँट्यो अन्त 7 बज्दाखेरि यहाँ अँध्यारो हुँदैन यहाँ चाहिँ यस्तो हुन्छ वेदर न द वेदर still day. It's not an evening here. I'm saying 7 बज्यो यहाँ अन्त 7 बज्दा स्टिल दिउँसो नै हुन्छ अँध्यारो हुँदैन यहाँ अन्त अब इट्स टाइम फर मी टु गेट ब्याक टु द किचन इट्स अलरेडी 7 बज्यो अलरेडी हो अन्त अब चाहिँ आई ट्राई माई ह्यान्ड्स अन बिरयानी लेट्स सी हाउ इट टर्न्स आउट टु बी ओके सो तपाईँलाई देखाउँदै जान्छु नि है प्रोसेस ट्रस्ट द प्रोसेस भन्छ सबसे पहिला चाहिँ मैले अलरेडी म्यारिनेट गरेर आएको छु यसमा चाहिँ तपाईँको यु हेभ अ चिकन राइट यु हेभ कर्ड बिरयानी मसालास एन्ड चिली पाउडर टर्मरिक है सबै हालेर चाहिँ यु जस्ट निड टु म्यारिनेट एन्ड यु क्यान जस्ट किप इट इनसाइड द फ्रिज कभर दिस विथ सम प्लास्टिक एन्ड जस्ट जस्ट किप इट फर लाइक फर एन आवर है सो अब चाहिँ काटकुट सबै भइसक्यो हो सो आई जस्ट सो यु धनियाँ काटेँ है चिली काटेँ आलु राखेँ आलु 4 पिस गरेँ क्यालकाटा टाइपको बिरयानी बनाउनु खोजेको हेभ सम पिसेस अफ टोमेटोज हियर अनि दुईवटा ठुलो खालको 2 बिग अनियन चप एन्ड हियर यु हेभ जिरा यु हेभ कार्डमम दुईवटा बे लिफ सिनामन स्टिक स्टार एनिस दुईवटा एन्ड यु हेभ सम क्लोभ्स एन्ड ब्ल्याक पेपर डल्लो 5वटा है अन्त हल्का पानी यहाँ तताउँदैछु अन्त यहाँ चाहिँ म फ्राई गर्छु चिकन अन्त यहाँ चाहिँ पानी भिजाएर राखेको छु बासमती चामल जस्ट सोक फर सम टाइम फर 15 minutes water is boiling here and here we have oil in a dish so let it sparkle and what we will do is first thing first यसलाई चाहिँ हालेर चाहिँ you have to make it brown you have to make it brown right Pyaj, onion, have to make it. Once the pyaj is like brown, right? The onion is brown, then you need to pour that the marinade, the chicken marinade. I think the sakta haल्नु पर्छ है. त्यो sakta हाल्यो. हो. त्यहाँदेखि यसलाई पकाउनु पर्छ. You have to cook for some time. यहाँतिर chili छ. I'll just pour some chilies now. Right? This is optional. हाल्यो है. अन्त यसलाई मजाले भुट्नुपर्छ यसलाई भुट्नुपर्छ है त्यो अहिलेको चामललाई चाहिँ यु जस्ट पोर इट इन द्याट बोइलिङ वाटर है त्यहाँदेखि मजाले फ्रम 8 to 9 minutes यु जस्ट स्टिर हल्का चलाउनु है दिस इज बिङ कुक्ड हियर अन्त पानीलाई चामललाई हल्का स्ट्रेन गर्नु यसरी है त्यहाँदेखि बिस्तारै चामललाई चाहिँ यसमाथि सट्टा हालिदिने यसरी है सट्टा हल्का फुड कलर हाल्छु यसमा अप्सनल हो अन्त 2 मिनटको लागि यसरी दम गऱ्यो जस्ट फर 2 minutes लिभ इट लाइक दिस त्यसपछि चाहिँ टक्क 2 मिनट बाद आगो निभायो अनि just keep it steam it for just keep it like this for 15 minutes है
So I keep on telling other people as well, like who prepares, who have interest in making food, like when you're preparing food in the kitchen, you have to bring that discipline. You know what is the discipline? Discipline is to ensure the kitchen is as it is. See here, right? So this is the discipline which you should carry always when you're cooking in the kitchen, right? So that's the golden rule, right? अब अहिले खाना अहिले सर्भ गर्छु म नानीले अब कस्तोलाई सर्भ गरेर सो लेट्स वेट फर द फिडब्याक एन्ड लेट्स सी हाउ इट टर्न्स आउट टु बी है बिरयानी सो दिस इज हाउ द बिरयानी टर्न आउट टु बी ओके सो बिरयानीको फिडब्याक राम्रै पाएँ तर स्टिल होइन मलाई आई फेल्ट there's something which is missing over there, some ingredients which is missing. I just try to improve that. मलाई लाग्यो अलिकति लेमन अलिकति हालेर मैले बिर्सेँ लेमन जुस on the अलैँची कालो अलैँची ठुलो अलैँची त्यसको रिक्वायरमेन्ट थियो otherwise everything is good right. Anyways, thank you all for watching my vlog and I will try to post my vlog once every week. Thank you for all my viewers who are watching my vlogs, right, and subscribing. I kindly request everyone to subscribe, share, like, right. This is right. Take care. Bye.